नमस्कार। यो भिडियो जो कोहीले हेर्नु भए पनि हुन्छ, तर मेरो विनम्र आग्रह छ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता, समर्थक र शुभेच्छुकहरूले चाहिँ यो भिडियो नछुटाउनु होला। अनि अहिले मलाई हेर्दै गर्नुभएका तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको नेता, कार्यकर्ता, समर्थक र शुभेच्छुक हुनुहुन्न, तर रासोपाका नेता, कार्यकर्ता, समर्थक र शुभेच्छुकहरूलाई चिन्नु भएको छ भने उहाँहरूका माझमा यो भिडियो जसरी पनि पुर्याइदिनु होला, मेरो विनम्र आग्रह। यति आग्रह गरिसकेपछि म केही कुरा बोल्दैछु। राष्ट्रिय स्वतन्त्र पार्टीका विषयमा सकारात्मक, नकारात्मक समाचारहरू, विचारहरू त्यो सार्वजनिक भइरहेका छन्, हुन्छन्। रासोपाका विषयमा मात्रै होइन, विभिन्न राजनैतिक दलका विषयमा, नेताका विषयमा समाचारहरू, विचारहरू सार्वजनिक हुन्छन्। यो ठुलो कुरा भएन। तर रासोपाका नेताहरूका विषयमा, रासोपाका कार्यकर्ताहरूका विषयमा, या भनौँ रासोपाका विषयमा कोही कसैले कुनै प्रकारको उहाँहरूलाई यसो सुन्दाखेरि नकारात्मक लाग्ने प्रकारका समाचारहरू या विचारहरू त्यो प्रसारित भए, प्रकाशित भए भनेदेखि त्यति बेला सामाजिक सञ्जालमा रासोपाका नेता, कार्यकर्ता, समर्थक र शुभेच्छकहरूबाट व्यक्त हुने कमेन्टहरू के पढ्न सकिने खालका छन्, हुन्छन्? मैले यो प्रश्न गरेँ। र यो प्रश्न गर्दै गर्दा मैले एउटा उदाहरण पछिल्लो समयको यहाँहरूका माझमा दिन चाहेँ। आजको पेजको यो फेसबुक पेजमा नै केही समय अगाडि अद्यता थापा नाम गरेकी एकजना महिलाको विचार प्रस्तुत भएको छ। उहाँले त्यो विचार राख्नु भएको छ। तर उहाँले व्यक्त गर्नुभएको विचारका प्रति जुन प्रकारका टिका टिप्पणीहरू, एकदमै तल्लो स्तरका असभ्य र अश्लील टिका टिप्पणीहरू भइरहेका छन्, के ती टिका टिप्पणीहरू यो हाम्रो समाजका लागि सुहाउने प्रकारका छन्? मैले यो प्रश्न गर्दै त्यहाँ व्यक्त भएका टिका टिप्पणीहरू यसो हेरिदिनका लागि आग्रह गरेँ। हामी कतिसम्म तल्लो स्तरमा गिरेर टिप्पणी गर्न सक्ने भयौँ, कति असहिष्णु भयौँ, यसो हेरौँ त, यसो सुनौँ त, विचारहरू फरक फरक हुन सक्छन्। तपाईँको एउटा विचार हुनसक्छ, मेरो एउटा विचार हुनसक्छ, अर्कोको अर्को विचार हुनसक्छ, तर एकजना महिलाको चरित्रमाथि प्रश्न उठाउँदै जे जसरी कमेन्टहरू गरिएका छन् नि, ती कमेन्टहरू जो रासोपाका समर्थक र शुभेच्छुकहरू हौँ भन्नेहरूले जसरी गरिरहनु भएको छ, त्यो अत्यन्तै अशोभनीय छ। त्यहाँ उहाँले व्यक्त गर्नुभएको विचारका प्रति समर्थन या विरोध जनाउन पाइन्छ, या मैले अहिले बोलिरहेको कुराका प्रति समर्थन या विरोध जनाउन पाइन्छ, या अरू कोही कसैले व्यक्त गरेको विचारका प्रति विरोध या समर्थन जनाउन पाइन्छ, आएका समाचारहरूका विषयमा आफ्ना धारणाहरू राख्न पाइन्छ, तर कति असभ्य, कति असहिष्णु, कति अश्लील आफ्ना दाजुभाइ, दिदी, बहिनी, बुबा, आमासँग बसेर हेर्नै नसकिने खालका कमेन्टहरू कसरी गरिरहनु भएको छ तपाईँहरू? म रासोपाका जो समर्थक र शुभेच्छुकहरू हुनुहुन्छ यहाँहरूलाई विनम्रताका साथ आग्रह गर्छु कि सभ्य र सुसंस्कृत वैकल्पिक राजनीतिको जो कुरा भइरहेका बेला तपाईँहरू सभ्य र सुसंस्कृत राजनीति, राजनीति भनेको कस्तो हुन्छ त्यो देखाउँछौँ भनेर राजनीतिको मैदानमा आइरहेका बेला तपाईँहरूले जस्ता प्रकारका शब्दहरू प्रयोग गरिरहनु भएको छ नि, त्यो असाध्यै नीच, असाध्यै अश्लील, असाध्यै असभ्य छन्। त्यस्ता शब्दहरू कृपया प्रयोग नगरिदिनु होला। अहिलेका गृहमन्त्री रवि लामिछानेका विषयमा होस्, या अन्य मन्त्रीहरूका विषयमा होस्, या रासोपाका सांसदहरूका विषयमा होस्, या रासोपाका विषयमा होस्, कुनै तर्क, वितर्क, विचार होइन, बहस, टिप्पणीहरू हुन्छन्। उहाँहरूका विषयमा मात्रै होइन, अन्य पार्टीहरूका विषयमा पनि हुन्छन्। तर केही आफूलाई मन नपर्ने प्रकारका, आफूलाई नकारात्मक लाग्ने जस्ता कुनै विचारहरू, टिका टिप्पणीहरू भए भनेदेखि त्यसका मुनि जो कमेन्ट बक्समा लेखिने जुन शब्दहरू यति असभ्य, यति उच्छृङ्खल, यति
तल्लो स्तरका शब्दहरू जो प्रयोग गरिएका छन् गरिँदैछन् यसले असाध्यै हाम्रो समाजलाई दूषित बनाइरहेको छ। समाज भनेको यो सामाजिक जुन सोसल मिडिया हो त्यो सोसल मिडिया नै एउटा ठुलो एउटा समाज हो। विश्वभर छरिएका नेपालीहरूले हेर्ने बोल्ने लेख्ने त्यो ठाउँ हो, त्यसलाई कति दूषित बनाइरहनु भएको छ। मैले विशेष गरी रासोपाका नेता कार्यकर्ता समर्थक र शुभेच्छुकलाई नै यसो किन भनिरहेको छु भने अघि मैले जुन महिलाको विचारको विषय उठाउँदै उदाहरण दिएँ त्यो हेरिसकेपछि त्यहाँ रासोपाका समर्थक र शुभेच्छुकहरूले जुन प्रकारले टिप्पणी गरिरहनु भएको छ त्यही भएर मैले यसो भने। फेरि यसो भनिरहँदा मै माथि पनि यहाँहरूले विभिन्न प्रकारका त्यो टिप्पणीहरू पक्कै गर्नुहुन्छ, त्यसरी म आग्रह गर्छु कृपया टिप्पणीहरू गरौँ। सबै विचारहरू सबैलाई मनपर्छ भन्ने छैन, मन नपर्न पनि सक्छ, आफूले व्यक्त गरेको विचार नै सही हुन्छ भन्ने छैन, अनि आफूलाई लागेको दल या कुनै समूह या कुनै व्यक्ति ठिक लागेको जुन हुन्छ त्यो नै सबैलाई ठिक लाग्छ भन्ने पनि छैन, नलाग्न पनि सक्छ। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष नै त्यही हो कि असहमत हुन सकिन्छ, असहमत हुन पाइन्छ, विरोध गर्न सकिन्छ, विरोध गर्न पाइन्छ। तर म विनम्रताका साथ आग्रह गर्छु कृपया एकजना जो महिलाको मैले कुरा गरेँ उहाँले जुन व्यक्त गर्नुभएको विचारका प्रति जो यहाँहरूले कमेन्ट गरिरहनु भएको छ एकदमै त्यो शब्द म यहाँ लिनै सक्दैन सक्दिनँ लिनै मिल्दैन त्यो शब्दहरू जो मैले बोल्नै सक्दिनँ बोल्नै मिल्दैन त्यस्ता शब्दहरू प्रयोग गरिरहनु भएको छ। त्यसैले कृपया यति असभ्य यति उच्छृङ्खल यति तल्लो स्तरका यति अश्लील शब्दहरू प्रयोग नगरिदिनु होला। मैले उहाँले व्यक्त गर्नुभएको विचार ठिक या बेठिक भनेर भनिनँ, त्यो मूल्याङ्कन गर्ने कुरा यहाँहरूको हो, तर यहाँहरूले जो व्यक्त गर्नुभएका कमेन्टहरू मैले हेरेँ त्यो हेरिसकेपछि चाहिँ मलाई केही न केही चाहिँ बोलाउनै भन्न लाग्यो र यहाँहरूका माझमा म प्रस्तुत भएँ। म यति भन्दै गर्दा रासोपाका नेता कार्यकर्ता समर्थक र शुभेच्छुकहरूलाई आग्रह गर्न चाहन्छु कि हामी जो सञ्चारकर्मीहरू सबै तटस्थ निष्पक्ष नै हुनुहुन्छ भनेर म भन्दिनँ, कोही नहुनुहोला त्यो आफ्नो पाठ हो, तर म के दाबी गर्छु भने म तटस्थ र निष्पक्ष छु। कहिले रासोपाका विषयमा, कहिले काङ्ग्रेसका विषयमा, कहिले एमालेका विषयमा, कहिले माओवादीका विषयमा, कहिले राप्रपा या अन्य अन्य दलका विषयमा, ती दलका नेताहरूले जो बोलिरहेका विचारका विषयमा विभिन्न खालका टिका टिप्पणीहरू गरिरहेकै हुन्छ। तर त्यसरी टिका टिप्पणीहरू गरिरहँदा यहाँहरू भन्ने गर्नुहुन्छ कि जुन शब्दहरू अहिले एकदमै चल्तीको शब्द छ कि आफूलाई मन नपर्ने भनौँ न आफ्नो पार्टीको प्रतिकूलमा रहने प्रकारका जो विचार आफूलाई मन नपर्ने खालका कुनै समाचारहरू लिएर मात्रै सञ्चारकर्मीहरू प्रस्तुत भयो भनेदेखि त्यति बेला प्रस्तुत हुने त्यति बेला व्यक्त गर्ने शब्द भनेको पत्रकार, यो शब्द तपाईँहरूले प्रयोग गर्नुहुन्छ। त्यो शब्दका प्रति मलाई त्यस्तो आपत्ति छैन, तपाईँहरूले लेखिरहनु भएको छ लेख्नुहोस्, किनकि जसको जति त्यो दिमागले जे खटाउँछ त्यही नै गर्ने हो। जस्तो अहिले मेरो दिमागले यही खटायो, मैले यही गरिरहेको छु, यही बोलिरहेको छु, तपाईँको दिमागले त्यही खटायो, तपाईँले त्यही गरिरहनु भएको छ। तर व्यक्त गर्ने त्यो शब्दका प्रति यसो सोच्नु होला कृपया। लाग्छ तपाईँहरूलाई लाग्दो कि ओहो रासोपाका विषयमा, विशेष गरी मैले अहिले रासोपाका नेता कार्यकर्ता समर्थक र शुभेच्छुकलाई केन्द्रित गरेर यो भिडियो बनाइरहेका कारण यहाँहरूलाई नै भन्छु कि तपाईँहरूलाई लाग्दो हो कि यो सञ्चारकर्मीले अहिले जो प्रस्तुत भइरहेको छ यसले हाम्रा विषयमा नकारात्मक कुरा गर्दै नगरोस्, तपाईँहरूलाई कतिलाई लाग्दो हो कि अहिले पनि तपाईँहरूकै भजन कीर्तन तपाईँहरूकै वाहवाही मात्रै गरेर बसिदियोस्? त्यसरी बस्न मिल्दैन के हामीले? हामी सञ्चारकर्मी हौँ, तपाईँहरूको राम्रो देख्दा राम्रो भन्छौँ, नराम्रो देख्दाखेरि यस्तो भयो भनेर भन्छौँ। हामी तपाईँहरूका विषयमा आएका पोजिटिभ नेगेटिभ जे जस्ता कुराहरू छन् त्यो सबै हामीले भन्नु हाम्रो त्यो कर्तव्य हो। हामी
यो हामीले यो गर्न हुँदैन, हामी गर्दैनौँ कि हामी पत्रकारिता गर्ने हो न कि हामी स्क्रिनमा त्यो सरापेकारिता धारे हात लगाएर आफूलाई मन नपरेकालाई धारे हात लगाउँदै सराप्दै धारे हात लगाउँदै सराप्दै अह त्यो हामीबाट हुँदैन। बोल्दै जाँदा अलि धेरै बोलियो होला, म एकदमै विनम्रताका साथ फेरि पनि आग्रह गरेँ कि आज मैले विशेष गरी रासोपाका नेता कार्यकर्ता समर्थक र शुभेच्छुकलाई सम्बोधन गर्दै यसो भनिरहँदा अरू पार्टीका अरू दलका नेता कार्यकर्ता समर्थक शुभेच्छुक एकदम ठिकठाक छन् भनेर भन्न खोजेको होइन, तर मैले जुन भिडियोका सन्दर्भमा केन्द्रित रहेर यहाँ बोलेँ, अध्यता थापाले व्यक्त गरेको विचारका विषयमा जो आएका कमेन्टहरू, मैले त्यो विचारका प्रति म गइनँ, त्यहाँ लेखिएका जो कमेन्टहरू एकदमै अश्लील, एकदमै त्यो उश्रृङ्खल पढ्न त्यो सुन्न नै नसक्ने खालका कमेन्टहरू देखिसकेपछि कृपया एकजना महिलाका माथि यसरी प्रस्तुत नभइदिनुहोस् भन्नका लागि तपाईँहरूलाई मैले आग्रह गरेँ। अघि पनि भने कि तपाईँहरू मात्रै खराब या यो मैले भन्न खोजेको होइन, विशेष गरी त्यो भिडियोमा रासोपाको विषयमा अहिलेका रासोपाका सभापति गृहमन्त्री रवि लामिछाने को कामका विषयमा उहाँले त्यो असहमति व्यक्त गर्दै उहाँले फरक खालको विचार राख्नु भएको थियो र त्यसमा चाहिँ तपाईँहरूले जो व्यक्त गर्नुभएका कमेन्टहरू हेर्नै नसकिने खालका कमेन्टहरू देखिसकेपछि म तपाईँहरूलाई सम्बोधन गरेर म यसरी प्रस्तुत भएँ। यसको अर्थ यो होइन कि अरू पार्टीका नेता कार्यकर्ता एकदमै सभ्य छन्, एकदमै ठिकठाक छन्, त्यो भनेको हुँदै होइन, त्यसरी नबुझिदिनु होला। फेरि पनि विनम्रताका साथ आग्रह छ, जहाँ जे देखिन्छ त्यही बोलिन्छ त्यही लेखिन्छ। त्यसरी यति बेला अध्यता थापाले जुन व्यक्त गर्नुभएको विचारमा आएका कमेन्टहरू हेरिसकेपछि मैले तपाईँहरूलाई नै सम्बोधन गरेर बोल्न आवश्यक छ भन्ने लाग्यो र मैले बोलेँ। यसरी बोल्दै गर्दा फेरि त्यो गालीको वर्षा त त्यो स्वीकार्य छ, तर व्यक्त गर्ने शब्दहरू चाहिँ कृपया एकदमै सभ्य भइदियोस् मेरो आग्रह छ। र यति आग्रह गर्दै गर्दा म रासोपाका सभापति समेत रहनुभएका गृहमन्त्री रवि लामिछानेजीलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु, कृपया तपाईँले एउटा अपिल गर्नुहोस् तपाईँका समर्थक र शुभेच्छुकहरूका लागि कि अराजक शैलीमा असभ्य रूपमा उश्रृङ्खल रूपमा प्रस्तुत नभइदिनु होला सामाजिक सञ्जालमा भनेर तपाईँले त्यसरी अपिल गर्दै गर्दा रासोपाको सभापतिले मात्रै अपिल गरेको हुँदैन, यति बेला देशको गृहमन्त्रीले अपिल गरेको हुनेछ। कृपया गृहमन्त्रीज्यू, तपाईँ पनि एकजना पूर्व सञ्चारकर्मी हो, त्यसरी एकजना सञ्चारकर्मीले तपाईँलाई विनम्रताका साथ आग्रह गरिरहेको छ कि हामी त्यो सरापेकारिता होइन, हामी पत्रकारिता गरिरहेका छौँ र एकजना पत्रकारका तर्फबाट जुन गरिएको यो आग्रह छ यसलाई कृपया मनन गरिदिनु होला। समर्थक र शुभेच्छुकहरूलाई तपाईँले एकपटक विनम्रताका साथ त्यो अपिल गर्नुभयो भने मलाई लाग्छ तपाईँका जति पनि समर्थकहरू शुभेच्छुकहरू जो हुनुहुन्छ उहाँहरू एकदमै सभ्य रूपमा प्रस्तुत हुनुहुन्छ। र अन्तिममा फेरि रासोपाका सबै समर्थक र शुभेच्छुक खराब हुनुहुन्छ भनेको होइन, सभ्य पनि हुनुहुन्छ, सभ्य रूपमा शालीन रूपमा तर्क गर्ने, आफ्ना विचारहरू राख्ने, प्रतिक्रियाहरू जनाउनेहरू प्रशस्तै हुनुहुन्छ। तर केही यस्ता समर्थक र शुभेच्छुकहरू देखिनु भएको छ कि जसका प्रति अह थप केही भन्न मन लागेन, यति आग्रह गरेँ, कृपया यसलाई अन्यथा नलिदिनु होला। नमस्कार, धेरै धेरै धन्यवाद हेरिदिनु भयो, सुनिदिनु भयो यसका लागि।